नमस्कार दर्शकवृन्द, कार्यक्रम इश्यू अफ द डे मा स्वागत छ। म हो स्मृति। लामो समयदेखि नेपालको चिकित्सा क्षेत्र सुधार गर्नुपर्ने, शिक्षा क्षेत्र सुधार गर्नुपर्ने लगायतका माग राखेर पटक पटक अनसनरत हुनुहुन्छ डाक्टर गोविन्द केसी। यद्यपि यसभन्दा अगाडि धेरै पटक उहाँ र सरकार बीच सहमति भइसकेको छ। डाक्टर केसीले सोमबार मात्रै पत्रकार सम्मेलनको आयोजना गर्नुभयो र पत्रकार सम्मेलनमा डाक्टर केसीले अबको आन्दोलन सीधा नेताको विरोधमा हुने, नेताहरूको विरुद्ध हुने भनेर बताउनु भएको छ र कतिपय व्यक्तिहरूको नाम सहित लिएर डाक्टर गोविन्द केसीले विभिन्न किसिमका आक्षेपहरू लगाएको भनेर त्यस किसिमका टिप्पणीहरू यति बेला मिडियामा आइरहेका छन्। डाक्टर केसीले सरकारसँग आफूसँग भएको सहमति विपरीत सरकारले यतिखेर विधेयक संसदमा लगेको पनि बताउँदै आउनु भएको छ। हामी यिनै विषयमा केन्द्रित रहेर आजको कार्यक्रममा कुराकानी जोड्नेछौँ। त्यसको लागि हामीसँग शिक्षा तथा स्वास्थ्य समितिका सदस्य तिलक महतजी हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर कार्यक्रममा। हिजोको डाक्टर गोविन्द केसीको पत्रकार सम्मेलनपछि जुन किसिमको एउटा तरङ्ग फेरि मिडियामा छाएको छ, लामो समय चिकित्सा शिक्षा विधेयकले त्यस किसिमको तहल्का मचाएको, अब अहिले आएर यो विषय साम्य हुन अझै पनि सकेको छैन। हिजोको केसीको सम्मेलन, पत्रकार सम्मेलनबाट सुरु गरौँ। सरस्वती, त्यसलाई कसरी निहाल्नुभयो यहाँले? शिक्षा तथा स्वास्थ्य समितिको हिजोसम्म बसिरहँदा 25औं बैठकहरू बसे। मुलुकको चिकित्सा शिक्षालाई सुधार गर्ने सन्दर्भमा विभिन्न समयमा बनेका आयोग, कार्यदलहरू, व्यक्तिहरूको सन्दर्भमा समितिमा निकै छलफल भयो र यो अब विधेयक अधिवेशन भएको कारणले उपसमितिले एउटा प्रतिवेदन तयार गरिसकेको छ र हिजो उपसमितिले मूल समितिको 25औं बैठकमा आफ्नो प्रतिवेदन बुझाएको छ। त्यसको संयोजक माननीय भैरव बहादुर सिंह हुनुहुन्छ र यो बुझाइरहँदा र विभिन्न समयमा बनेका आयोगहरू, समितिहरू, कार्यदलहरू, तीहरू सबैका प्रतिवेदन र डाक्टर गोविन्द केसीको अब 75 साल साउन 10 गते भएको सहमति सरकारसँग, नेपाल सरकारसँग भएको सहमतिको आधारबाट त्यो प्रतिवेदन आएको छ भन्ने हामीलाई लाग्छ। प्रतिवेदन उपसमितिले मूल समितिलाई बुझाएको छ। मूल समितिले भोलि हामी 25 गते बैठक बस्दैछौँ, 26औं बैठकले लाग्छ। त्यो प्रतिवेदन हामीले अन्तिम रूप दिँदैछौँ र संसदमा त्यो दर्ता हुँदैछ विधेयकको रूपमा। अब यहाँले यसो भनिरहँदाखेरि पटक पटक यहाँको स्पष्टीकरण के नै रहेको छ भने डाक्टर केसी बीच भएको सहमति नै विधेयकमा समेटिएको छ भनिरहनु भएको छ। डाक्टर गोविन्द केसीले नबुझ्नु भएको हो या यहाँहरूले बुझाउन नसक्नु भएको? त्यो सहमतिहरू विधेयकमा कहाँ उल्लेख भएका छन्? अनसन बस्नुपर्ने अझै पनि अवस्था चाहिँ किन आइरहेको छ? त्यस्तो छैन। त्यो सरकारसँग भएका सहमतिको आधारमा प्रतिवेदन बनेको छ। खेर केही कुराहरू त्यसका थपगडहरू गर्नुपर्ने केही कुरा रह्यो भने भोलि मूल समितिको बैठकमा त्यो हामीले छलफल गर्दैछौँ कि त्यसलाई सर्वसम्मत बनाउने तयारीका साथ हामी रहेका छौँ। तर हामीले त्यो प्रतिवेदन बनाइरहँदा, उपसमितिले मूल समितिलाई बुझाइरहँदा त्यसको स्पिड, गोविन्द केसी र सरकारको बीचमा भएको सहमतिको स्पिडको आधारबाट जब प्रतिवेदन बन्दैछ त फेरि अब पत्रकार सम्मेलन गरेर अब राजनीति रूपबाट आरोप प्रत्यारोप गर्ने गरी र मुलुकलाई एउटा बन्दी गराउने गरी किन यो हिसाबले डाक्टर गोविन्द केसी लाग्नु भएको छ, हामीले पनि बुझ्न सकिरहेका छैनौँ। पत्रकार सम्मेलनमा उहाँले प्रेस विज्ञप्तिमा एकातिर देशका अधिकांश जनता बसोबास गरिरहेका त्यो ठाउँमा नागरिकले सर्वसुलभ र स्वास्थ्य उपचार पाउन सकिरहेका छैनन्, तर शिक्षा र स्वास्थ्यमा चाहिँ व्यापारीकरण हुन लागिरहेको छ भन्नुभएको छ। होइन, व्यापारीकरण त भयो भने हिजोदेखि भयो होला नि, आज भएको होइन। हिजो भएको व्यापारीकरणलाई सुधार गर्ने र त्यसलाई राष्ट्रिय स्वार्थको रूपमा लाने, यो देशका आमूल जनताहरूको सेवाको पक्षमा नेपालको चिकित्सा शिक्षा जानुपर्छ भन्ने पक्षमा त यो सरकार छ। त्यसकारण गोविन्द केसीका मागहरू समेत सम्बोधन गर्दै सरकारले सहमति गर्यो र त्यसको आधारबाट संसदमा विधेयक दर्ता हुन्छ, त्यसको ऐन बन्छ। त्यसपछि त्यसको आधारबाट शिक्षा विधेयकको आधारबाट त ऐन बनिसकेपछि शिक्षा क्षेत्रको सुधारमा अगाडि बढ्दैछौँ। त्यसो भएर अब विगतमा कसले के गर्यो, कसको सरकारको नेतृत्व थियो, गोविन्द केसीले विगतमा कुन कुन सरकारसँग के सम्झौता गर्नुभयो, ती सरकारहरूले ती मागहरू पूरा गरेनन्। त्यो उहाँले बुझ्ने कुरा हो र मुलुकको जनताहरूले बुझिरहेको अवस्था हो। तर यस पटक त ती मागहरूलाई सम्बोधन गर्ने गरी जब
प्रतिवेदन तयार हुँदैछ त फेरि अब किन कहिले इलाम कहिले कहाँ र व्यक्ति राजनीतिक व्यक्तिहरू जनप्रतिनिधिहरूलाई व्यक्तिगत आरोप लगाएर लान्छना लगाएर अगाडि बढ्ने कुरा त्यसले मुलुकको निम्ति हित छैन भन्ने कुरा हामीलाई लाग्छ। त्यसो भए डाक्टर गोविन्द केसीले यसरी हाकाहाकी फेरि आएर अब अनसन बस्छु अथवा विभिन्न किसिमका कुराहरू ल्याएर पत्रकार सम्मेलन गर्ने त्यस किसिमको स्थिति परिस्थितिको सृजना चाहिँ कहाँबाट भयो? त्योभन्दा पनि हामी देख्छौँ जब समितिको शिक्षा तथा स्वास्थ्य समितिका बैठकहरूमा त्यो विषयमा विज्ञहरू चिकित्साको क्षेत्रमा विज्ञहरूलाई पनि हामी बोलायौँ। गौरीबहादुर कार्कीको आयोगका प्राध्यापकहरू डाक्टरहरू त्यो क्षेत्रका विज्ञहरूलाई पनि बोलायौँ। माथेमा कार्यदलका प्रतिनिधिहरू पनि हाम्रो बीचमा आउनुहुन्छ। सबैसँग समितिका साथीहरू हाम्रो समितिको संयोजक सबैले जिज्ञासा राख्दा उहाँहरूले जिज्ञासाको जवाब पनि दिनुहुन्छ। हामी केही प्रश्न गर्दा दिन्छौँ, तर गोविन्द केसीलाई हामी कसरी पाउँछौँ भने एउटा लिखित प्रतिवेदन जान्छ, समितिले आह्वान गर्दा जानुहुन्छ, कसैले त्यो प्रतिवेदन पढ्छ। हामीले जिज्ञासा राख्न खोज्दा उहाँले मेरो जवाब त्यही प्रतिवेदन हो भन्नुहुन्छ र हामीसँग जवाब दिन उहाँ तयार हुनुहुन्न। त्यसकारण उहाँ राष्ट्रसेवक पनि हो, मेडिकल उहाँ डाक्टर पनि हो। समितिसँगै उहाँले कुरा गर्न नचाहनुको पछाडि चाहिँ के रहस्य छ? जस्तो यसभन्दा अगाडि पनि लबिङ यहाँले गर्नुभयो, त्यो समाचारहरू आयो। अब लबिङ गरिरहँदा पनि समितिसँगै उहाँले बस्न नचाहने, कुरै गर्न नचाहने चाहिँ त्यसको पछाडि के कारण छ? हामीलाई शङ्का लाग्छ शिक्षामा सुधारका कुरा गर्ने त्यसको सहयोगी नबन्ने हो कि भन्ने खालको हामीलाई शङ्का लाग्छ। नभए हामीले राख्ने जिज्ञासाहरू उहाँले जवाब दिन तयार हुनुपर्छ। लिखित प्रतिवेदन कहिलेकाहीँ आउँछ, जवाफ आउँछ, अरू कसैले त्यसको अध्ययन पढिदिन्छ र समिति डाक्टर केसीको विरोधमा चलिरहेछ र डाक्टर केसी भन्दा पछाडि अर्कै बाटोमा समिति त डाक्टर केसीका माग, विगतमा भएका विभिन्न आयोग र कार्यदलका मागहरू र मुलुकको चिकित्सा शिक्षालाई सुधार गर्ने पक्षमा समिति छ। त्यो समिति त तीहरूको पक्षधर छ। त्यसकारण पनि हामीसँग त मिलेर काम गर्दा सजिलो हुन्छ भन्ने लाग्छ र सरकार पनि त ती हिजोका सहमतिहरूलाई कार्यान्वयन गर्ने पक्षमा छ, त्यसको विपक्षमा छैन। र फेरि सँगै के हो भने संसद स्वतन्त्र संस्था हो, यसको सर्वाधिक अधिकार संसदका प्रतिनिधिहरूसँग छ। समिति यसका उपसमितिहरूको यसको आफ्नो अधिकार छ। त्यसो भएर हामी कसैका कुरालाई मानिहाल्नुपर्छ, जस्ताको तस्तै हुनुपर्छ भन्ने पक्षमा मुलुकको संसद पनि हुन सक्दैन, समिति पनि हुन सक्दैन, उपसमिति पनि हुन सक्दैन। तर सँगै यो भनिरहँदा गोविन्द केसी लगायतका विगतमा भएका चिकित्सा शिक्षाको सुधारको सन्दर्भमा भएका असल मनसायका साथ प्रगतिको निम्ति सुधारको निम्ति भएका सबै कुराहरूलाई सम्बोधन गर्ने गरी र मुलुकको हितमा लाग्ने गरी यो समितिले आफ्नो प्रतिवेदन तयार गर्दैछ। अब हिजो उहाँले अर्को एउटा कुरा के पनि भन्नुभएको छ भने उप समितिले बनाएको प्रतिवेदनमा भएका मिस्टेकहरू करेक्सन नगरेसम्म, ती कुराहरू नसच्याएसम्म चाहिँ लेखा समितिलाई अगाडि बढ्न दिँदैन, लेखा समितिले त्यो कुराहरू तुरुन्तै यहाँहरूको स्वास्थ्य तथा शिक्षा तथा स्वास्थ्य समितिले चाहिँ त्यो कुरा सच्याउनु पर्छ भन्नुभएको छ। अनि के रहेछ सच्याउनु पर्ने कुरा? राजधानीभित्र 10 वर्षभित्रसम्म स्नातक अब मेडिकलहरू चल्न नपाउने भन्ने कुरा हिजो सहमति छ, त्यही कुरा प्रतिवेदनमा छ। राजधानी बाहिर आशय पत्र प्राप्त गरेका ती संस्थाहरूले अब केही होलान् पाउनुपर्छ भन्ने छ। हरेक वर्ष स्नातक पढ्नको निम्ति मेडिकल 10,000 विद्यार्थीहरूले परीक्षा दिन्छन्। करिब 1800 विद्यार्थीहरू हाम्रो देशमा पढ्नको निम्ति यहाँ खपत हुन्छन्। त्यो त्यति अब सिट छ, दरबन्दी छ, तर त्यो बाहेकका सबै हाम्रा विद्यार्थीहरू, नेपाली आमाका सन्तानहरू, हाम्रा भाइ भतिजाहरू, छोराछोरीहरू ब्याग बोकेर पैसा बोकेर विदेश जाने परिस्थिति छ। कि देशको माग, यहाँको आवश्यकता, नेपाली जनताको आवश्यकता, स्वास्थ्य क्षेत्रको समस्या, यी सबैलाई सम्बोधन गर्न राजधानी बाहिर आशय पत्र प्राप्त गरेका केही शिक्षण संस्थाहरूले अनुमति पाउनुपर्छ भन्ने कुरा के त्यो बेठिक हो र? होइन। त्यसकारण पनि अब उहाँले अब के भनिरहनु भएको छ? यो प्रतिवेदन मेडिकल कलेजहरूमा हुने भ्रष्टाचार, मेडिकल कलेजमा जुन बिचौलियाहरूको माफिया लगायतका कुराहरू छन्, ती कुराहरूलाई सुधार गर्ने भन्ने उहाँको माग चाहिँ जायज हो। तर यहाँले भनेकै जस्तै अब उपत्यका भन्दा बाहिर चाहिँ अरू नयाँ थप मेडिकल कलेजहरू खोल्न नदिने भन्ने उहाँको माग चाहिँ कुन हिसाबले अथवा के कारणले चाहिँ त्यो पुरा हुन सक्दैन भन्ने भन्नुहुन्छ यहाँ? त्यही कुरा हामी बुझ्न सकिरहेका छैनौँ। आशय पत्र प्राप्त गरेकाहरूलाई खोल्न दिने केही एकाध छन् भन्ने सन्दर्भमा उपसमितिको प्रतिवेदनको स्पिड छ भन्ने लाग्छ।
उपसमितिले चाहिँ आशय पत्र प्राप्त गरेकालाई मात्रै दिने, राजधानी बाहिर दिने, राजधानीभित्र 10 वर्षसम्म खोल्न नदिने भन्ने कुरा नै छ। त्यो स्पिड छ, तर त्यो पनि खोल्न हुँदैन भन्ने कुराको स्पिडबाट उहाँ आइरहनु भएको छ। हामीले त्यो कुरा बुझ्न सक्दैनौँ कि यो देशको अब युवा शक्ति स्वास्थ्य क्षेत्रमा फेरि पैसा बोकेर विदेशका सहरहरूमा जाने, त्यहाँको शिक्षा बोकेर फर्किने या त्यहीँ बस्ने त्यो परिस्थिति सृजना हुने स्थिति छ। देशको जनसङ्ख्या बढिरहेको छ र अब चिकित्सा शिक्षामा माफिया तन्त्र चलिरहेको छ, विभिन्न भइरहेको छ, केही अप्ठ्याराहरू छन्, भ्रष्टाचार छ, यी कुराहरू हामी सुनिरहेका छौँ। तर त्यो त अहिले भएको होइन होला नि। विगतका विकृतिहरू, हिजो पञ्चायतकालीन विकृतिहरू बहुदलीय व्यवस्थामा रहे, ती विकृतिहरू अहिले गणतन्त्रमा आएर अब फेरि ती चलिरहेका छन्। ती संस्थागत रूपमा विकास भइरहेका छन् होला, तर तिनीहरूको नियन्त्रणको निम्ति, नियमनको निम्ति त यो सरकार प्रतिबद्ध छ र त्यो हिसाबले अगाडि बढिरहेको छ। समिति पनि त्यही स्पिडबाट अगाडि बढिरहेको छ कि अब यी स्वास्थ्य संस्थाहरू, मेडिकल कलेज चलाउनेहरू 10 वर्ष अब पछि नाफामूलक होइन, सेवामूलक, नाफा कमाउने हिसाबले होइन, जनताको सेवामा रहने भन्ने समेत हामीले त्यो प्रतिवेदनको त्यो आशय छ, त्यसरी अगाडि बढिरहेको छ। त्यसो भएर अब जस्तो अब यहाँले अब उहाँ पटक पटक आन्दोलनमा किन जानुभयो भन्ने प्रश्न मात्रै गर्नुभन्दा पनि आन्दोलनमा पटक पटकका आन्दोलनमा उहाँ बस्नु भएपछि त्यसपछि भएका सरकार र केसीबीच भएका सहमतिमा त्यहाँनेरि तपाईँहरूले केसीसँग चाहिँ एउटा कुरा गर्ने, त्यसपछि विधेयकमा चाहिँ अर्कै कुरा, जस्तो अब यहाँ उहाँले के पनि भन्नुभएको छ भने काठमाडौँभित्र शिक्षण संस्था स्थापना गर्न, जुन बाहिरका शिक्षण संस्था खोल्न उत्साहित गर्ने किसिमको सहमति विधेयकको दफा 12, 13, 6 ले चाहिँ स्पष्ट पारेको छ भन्नुभएको छ। अनि अब यसमा त अब यो हामीले भित्रको कुरा त काठमाडौँ भित्रको सन्दर्भको कुरा त यसमा सहमतिको आधार जे भएको छ, सरकारसँग भएको सहमतिकै आधारबाट यसको प्रतिवेदन तयार भएको छ। तर काठमाडौँ भन्दा बाहिर शिक्षण संस्था खोल्नलाई चाहिँ उत्साहित गर्ने किसिमको यो दफा बनाएको छ भन्नुभएको छ। उत्साहित गर्ने होइन, आशय पत्र अब प्राप्त गरेका भौतिक पूर्वाधारहरू पुरा गरिसकेका त्यस्ताहरूको हकमा एकाध छन् भने तिनीहरूलाई हामीले नियन्त्रण गर्न हुँदैन, त्यो अन्याय हुन्छ भन्ने खालको समितिको एउटा स्पिड हो। त्यसले त देशको निम्ति हित नै गर्छ नि। चिकित्सा शिक्षाको क्षेत्रमा त्यो सुधारको स्पिडलाई त्यसले बढाएर जान्छ नि। त्यसले त हिजोका विकृतिहरूलाई नियन्त्रण गर्ने कुरामा अगाडि बढ्छ नि। त्यसो भएर यो मामलामा यो प्रतिवेदन अब समितिलाई नबुझाउँदै उपसमितिले उहाँ पत्रकार सम्मेलन गर्नुभयो, बाहिर जानुभयो, के कुरा उहाँले सुन्नुभयो, बुझ्नुभयो। तर अहिले अब यो हिसाबले अगाडि आउने जुन परिस्थिति भएको छ त्यो देशको अहितमा छ, चिकित्सा शिक्षाको प्रगतिको अहितमा छ भन्ने हामीलाई लाग्छ। उहाँले अब पुस 25 गते छिटोभन्दा छिटो जाने समितिले यो कुराहरू नसचाए 25 गतेबाट फेरि अनसनमा जान्छु भनेर घोषणा गरिसक्नु भएको छ। भने के भन्नुहुन्छ डाक्टर गोविन्द केसीलाई चाहिँ नि अनसनमा नजानको लागि अथवा त्यस किसिमले कन्भिन्स गर्नको लागि यहाँहरूसँग कस्ता कुराहरू छन्? अब यो त उपसमितिको प्रतिवेदन भोलि मूल समितिमा प्रस्तुत हुन्छ, भोलि बुझिसकिएको छ। भोलि हामी बैठक बस्दैछौँ, 26औं बैठक। र हिजो विभिन्न आयोग, कार्यदल, गोविन्द केसीको सरकारसँग भएको सहमति, 22 बुँदे सहमति, त्यसको स्पिडमा प्रतिवेदनले अन्तिम रूप पाउँछ र हामी भोलि संसदमा त्यसको अन्तिम रूप दिइसकेपछि हामी दर्ताको रूपमा दर्ता गर्छौँ र हिजोका मागहरू सम्बोधन गर्ने कुरामा यो स्पिडका साथ अगाडि बढ्छ। त्यसो भएर उहाँ अब अनसन मात्रै बसिरहने, यसका अब मूल वस्तुहरूलाई कम बुझ्ने कोसिस गर्ने, मुलुकको प्रगति, चिकित्सा शिक्षामा हुने सुधारलाई भन्दा पनि राजनीतिकरण गर्ने कुरामा उहाँ जानु हुँदैन। व्यक्तिलाई आक्षेप लगाउने सम्मका कुराहरू हामीले हिजो पाएका छौँ। त्यो दुःखद हो। जुन हिसाबले गोविन्द केसीलाई मुलुकले बुझ्छ, देशमा धेरै विज्ञहरू हुनुहुन्छ, मुलुकको अब यो लोकतन्त्र गणतन्त्रको निम्ति लगानी गर्ने, मेहनत गर्नेहरू धेरै अहिले पनि हाम्रो बिचमा हुनुहुन्छ। हजारौं शहीदहरूले रगत बगाइरहेका छन् यहाँसम्म आइपुग्दा। त्यसो भएर चिकित्सा शिक्षाको सुधारको सन्दर्भमा उहाँको योगदानको हामीले सम्मान गर्छौँ। हामीले सम्मान गरिरहँदा हामीप्रति उहाँले लगाएका आरोपहरू, आक्षेपहरू, राजनीतिप्रति उहाँले देखाएका त्यो अब उहाँका दृष्टिकोणहरू त्यो मुलुकको निम्ति राम्रो छैन, उहाँको निम्ति राम्रो छैन। जुन हिसाबले हामी गोविन्द केसीलाई बुझिरहेका छौँ, उहाँले त्यो हामीले गरेको सम्मानलाई उहाँले पनि
त्यो कदर गर्ने र त्यही हिसाबले आफू चल्नको निम्ति मेरो सुझाव छ उहाँलाई। जुन हिसाबले चाहिँ नि जति नै मेहनत गर्दा पनि, जति नीति नियम कानुन बनाउँदा पनि शिक्षा र स्वास्थ्यको क्षेत्रमा सुधार ल्याउन नसकिएको अवस्था छ नि अहिले, त्यो अवस्थालाई हेर्दाखेरि त अब गोविन्द केसीले जसरी नेता तथा विकट जिल्लाबाट आउनुभएका सांसदहरू चाहिँ माफिया र दलालहरूकै पक्ष पोषण गर्न लागिरहनु भएको छ भन्ने कुरा 100% गलत चाहिँ नहोला नि, होइन? अब गलत त नहोला, तर अब आउने दिनहरूमा उहाँको चलाइ कसरी जान्छ भन्ने कुरा हो। अब देशको शिक्षा क्षेत्रको सुधार, चिकित्सा शिक्षाको सुधारमा त सरकारकै गतिशीलता अगाडि हुनुपर्छ नि, यसमा त सरकार प्रतिबद्ध छ। हामी त्यही हिसाबले बुझिरहेका छौँ। उहाँले माग राख्नुभयो, मागप्रति सरकारले सम्बोधन गर्ने सहमति जनायो, कार्यान्वयनको पक्षमा अब भइरहेको बेला मिलेर हामीले यसको सुधारको पक्षमा हामी जानुपर्छ कि हाम्रो देशको चिकित्सा शिक्षालाई गुणस्तरीय बनाउने, सेवामूलक बनाउने र आम जनताको पहुँचमा पुर्याउने यो खालको हिसाबले सरकार निःशुल्क स्वास्थ्य शिक्षा जस्ता कुराहरूलाई निःशुल्क तरिकाले अगाडि बढाउने कुरामा लागिरहेको बेला, मौलिक हकको रूपमा संविधानले निर्दिष्ट गरिरहेको बेलामा यसमा यो सुधारमा उहाँ आफू हाम्रो र देशको मुलुकको सहयोगी बन्नुपर्छ भन्ने मेरो आग्रह छ। जस्तो अब समितिको तर्फबाट यहाँले के भनिदिनुहोस् भने अब कथम कदाचित फेरि डाक्टर गोविन्द केसी अनसन हुन त पक्की नै उहाँले केही समयको लागि मात्रै स्थगित भन्नुभएको छ, अनसन बस्न जानुभयो भने चाहिँ नि सरकारको तर्फबाट डाक्टर गोविन्द केसीले के चाहनु भएको हो त्यो उहाँले चाहनु भएको कुरा यद्यपि स्पष्ट अझै पनि हुन सकिरहेको छैन। अब सरकारले चाहिँ नि त्यो अनसनलाई फेरि टुङ्ग्याउनको लागि त्यस किसिमको कुनै भूमिका खेल्छ? पहिलो कुरा त भोलि हामीले तयार गर्ने प्रतिवेदनको अन्तिम रूप दिइरहँदा अथवा अबको अनसनले डाक्टर गोविन्द केसीको अबको अनसनले के रिजल्ट ल्याउँछ कि ल्याउँदैन? गोविन्द केसीले राखेका मागहरू पूरा गर्ने कुरामा सरकार र यो सदन समिति तयार भएपछि उहाँ किन अनसनमा जानुपर्छ? हामी त माग पूरा गर्दैछौँ नि त, माग पूरा गर्दैछौँ, सुधार गर्दैछौँ, विकृतिहरूलाई अब हामी हटाउँदैछौँ। त्यसो भएको हुनाले उहाँ आफू अनसनमा जान हुँदैन। र कि अब उहाँले छलफलमै पनि त्यति बेसी समय दिन खोज्नुहुन्न हामीसँग कि अहिले पनि पत्रकार सम्मेलन गरिरहँदा अब म फेरि समितिसँग एकपटक बसेर छलफल गर्न तयार छु यो कुरामा भन्न पनि उहाँ तयार हुनुहुन्न। हामीले थाहा पाउनुभन्दा पहिला बाहिर थाहा हुन्छ र बाहिर समय दिने खालको उहाँको बानी हामीले बुझिरहेका छौँ। त्यसकारण गोविन्द केसीका मागहरू सम्बोधन गर्ने गरी प्रतिवेदन तयार हुँदैछ, अन्तिम रूप त्यसको अब प्राप्त हुँदैछ। हामीले त्यसलाई सदनमा बुझाउँदैछौँ, दर्ता गर्दैछौँ। ती मागहरू पुरा गर्ने अब सन्दर्भमा देशको सरकार, यो संसद, समिति तयार छ। त्यसो भएको हुनाले उहाँ अब अनसनमा जाने होइन कि यी मागहरू पुरा गर्ने कुरामा सरकारलाई, सदनलाई र समितिलाई सहयोग गर्ने कुरामा लाग्नुपर्छ। सधैँ अनसनले अब फाइदा गर्छ भन्ने लाग्दैन। अब लामो समय अनसन बसिरहँदाखेरि डाक्टर गोविन्द केसी माथि पनि कस्ता किसिमका टिप्पणी भयो भने कतै गोविन्द केसीका मागहरू नै कतैबाट परिचालित त छैनन्, किन चाहिँ नि बारम्बारको आन्दोलन र आन्दोलनमा भएका सहमतिहरूबाट उहाँ सन्तुष्ट हुन सकिरहनु भएका छैन त भन्ने किसिमका टिप्पणीहरू भइरहँदाखेरि लामो समय यहाँले यो विषयमा लबिङ गरिरहनु भएको छ। यहाँले चाहिँ के बुझ्नु भएको छ, किन डाक्टर केसी सन्तुष्ट हुन सकिरहनु भएको छैन? माग सम्बोधन गर्न सरकार तयार छ, समिति प्रतिवेदन त्यही हिसाबले तयार गर्दैछ, हामीले त्यसलाई संसदमा दर्ता गर्दैछौँ। भनी अब आशंका गरिरहने कुरा उहाँले जे गरिरहनु भएको छ त्यो हामीलाई पनि केही आशंका लाग्न सक्छ कि सबै केसहरूलाई राजनीतिकरण गरेर केही गर्न सकिन्छ कि कसैलाई भन्ने पनि लाग्न सक्छ कि उहाँ पवित्र आफ्नो सोचका आधारबाट अघि बढिरहेको हो भने अब त्यो दिशामा उहाँ जान हुँदैन। त्यसले मुलुकको निम्ति राम्रो गर्दैन कि यो सरकार पनि अब चिकित्सा शिक्षा सुधार नगर्ने पक्षमा त छैन, सहमति गरिसकेपछि पुरा गर्ने पक्षमा छ। त्यसो भएको हुनाले गोविन्द केसीलाई मैले फेरि अनुरोध गर्न चाहन्छु, उहाँ अब अनसन होइन, उहाँ अब राजनीतिक दलप्रति आरोप प्रत्यारोप र शङ्का होइन, यसलाई राम्रो तरिकाले बुझेर मागहरू पुरा गर्ने कुरामा सरकार गइसकेको हुनाले त्यही हिसाबले हामीले प्रतिवेदन तयार गर्न लागेको र त्यो ऐन बनिसकेपछि काम अगाडि बढ्ने हुनाले त्यही हिसाबले लाग्न मेरो अनुरोध छ। अब हामीले पनि के देखेका छौँ भने डाक्टर गोविन्द केसीका माग र समितिले बनाएको प्रतिवेदनमा लगभग यहाँहरू बीच भएको त्यो सहमतिमा चाहिँ सबै कुराहरू चाहिँ सरकार र केसी बीच सहमति भएको हो कि जस्तो देखिएको छ। विशेष मुख्य असन्तुष्टिको विषय भनेकै काठमाडौँभन्दा बाहिर चाहिँ मेडिकल कलेजहरू खोल्न दिने कि नदिने भन्ने कुरा छ। उहाँले यो कुरालाई अर्को बुदाले पनि प्रस्ट्याउनु भएको छ। के भनिदिनु भएको छ भने अब जस्तो विधेयकको दफा 64 को 2 मा चाहिँ सार्वजनिक मेडिकल कलेज वा प्रतिष्ठान नभएको
प्रदेशमा चाहिँ यो ऐन प्रारम्भ भई 5 वर्षभित्रमा चाहिँ नेपाल सरकारले कम्तीमा एउटा सार्वजनिक मेडिकल कलेज चाहिँ बनाउने भनेर लेखिएको छ। त्यो त बनाउनु पर्ने हुन्छ। राजधानी बाहिर जब जनताको जनघनत्व छ, त्यहाँको अवस्था त्यस्तो छ, माग त्यहाँ छ, परिस्थिति छ भने अनि हामी कहीँ पनि नखोल्ने गरी बस्ने कुरा हुन्छ? हुँदैन। सहमतिलाई चाहिँ नि ऐन मार्फत तपाईहरुले चाहिँ सहमतिलाई ढाकछोप गर्न खोज्नु भयो। ढाकछोप गर्न खोजेको पनि होइन, आवश्यकता हो। हामीले त गोविन्द केसीले भन्दा बेसी उहाँले नदेखेका कुरा पनि चिकित्सा शिक्षा सुधारको पक्षमा यो समितिले देख्यो। सबै कुरा गोविन्द केसीले माग गरेकै कुराहरू नै सही छ। सबै कुराहरू धेरै जसो कुराहरू पूरा भइसकेका छन्। 22 वटा माग भए पनि 14-15 वटा बुदाहरूमा उहाँको अलि बेसी जोड थियो। त्यो कुराहरू पूरा भइसकेका छन्। उहाँकै मागमा रहेर सरकारले काम गर्नुपर्छ भन्ने चाहिँ छैन। होइन, त्योभन्दा बेसी के हो भने विगतमा विभिन्न आयोगहरू पनि त बने, समितिहरू पनि बने, कार्यदलहरू पनि बने। उहाँहरूले पनि चिकित्सा शिक्षा सुधारको सन्दर्भमा महत्त्वपूर्ण योगदान दिनुभयो, महत्त्वपूर्ण सुझावहरू हामीलाई दिनुभयो, विगतका विभिन्न सरकारहरूलाई दिनुभयो। भएर विगतमा अब कार्यान्वयनको पक्षमा विगतका सरकारहरू किन गएनन्, अहिलेसम्म गएनन्। सम्झौता धेरै सरकारहरूले गरे, धेरै पटक गरे, दर्जनौं बसाई भयो। अत गोविन्द केसी एउटा नाम मात्रै होइन, माथेमा आयोग, त्यसपछिबाट विभिन्न समयमा बनेका अब माथेमा कार्यदल, गौरी बहादुर कार्कीको आयोग, गोविन्द केसीसँग भएका विभिन्न सहमतिहरू, उहाँका मागहरू, यी सबैलाई ध्यान केन्द्रित गरेर चिकित्सा शिक्षा सुधारको अभियान अगाडि बढेको हो। त्यसकारण यी सबै कुरालाई ध्यानमा राखेर हामीले एउटाको माग मात्रै भन्दा पनि अरूका मागहरूलाई पनि, अरू कार्यदलका प्रतिवेदनहरूलाई पनि हामी हेरेर राजधानी बाहिर आशय पत्र प्राप्त गरेका अब शिक्षण संस्थाहरूलाई किन नदिने, त्यही थोरै संख्यामा छन् भने दिने भन्ने कुरामा हामी पुगेका छौँ कि त्यो अब उपसमिति पनि त्यसमा पुगेको छ। र मलाई लाग्छ यो यसमा त प्रतिपक्ष अब मलाई लाग्छ भोलि सर्वसम्मत होला। उपसमितिको बैठकमा त्यो सर्वसम्मत हुन नसकेको हामीले पाएका छौँ। त्यो गोविन्द केसी कुनै राजनीतिक दलको एजेन्डा बन्ने होइन, यो त मुलुक नै गोविन्द केसी लगायत सबै अब आयोग कार्यदलहरूको एजेन्डाको रूपमा सरकारले सहमति गरिसकेपछि पुरा गर्ने कुरामा अगाडि गइसकेको हुनाले यो गोविन्द केसीलाई कुनै दलले भर्याङ बनाउन कोसिस हो भने पनि त्यो राम्रो हुँदैन। त्यो त सर्वसम्मत बनाएर सबै मान्यहरूले सार्वभौम अधिकार छ त्यो प्रतिवेदनलाई तयार गरेर बुझाउनु पर्ने हुन्छ। भन्नाले यहाँले चाहिँ सरस्वती अब डाक्टर गोविन्द केसी चाहिँ पटक पटक डाक्टर सहमति हुँदाहुँदै पनि अनसनमा बस्दाखेरि कहीँ न कहीँबाट चाहिँ केसी परिचालित हुनुहुन्छ कि भन्ने किसिमको आशंका उब्जाउन खोज्नुभयो। अहिले पछिल्लो समयमा त्यस्ता आशंकाहरू उत्पन्न भएका छन्। उहाँको प्रस्तुति, उहाँले राजनीतिक दलप्रति लगाएको आरोप, समितिका साथीहरूलाई भन्ने गरेका केही अब प्रयोग गर्न नहुने शब्दहरू प्रयोग गरिरहँदा यो प्रति केही आशंकाहरू उब्जिएका छन्। त्यो नागरिकहरूले त्यही भन्ने गरेका छन्। तल सुझाव हामीलाई त्यही दिएका छन्। शिक्षा र स्वास्थ्यको क्षेत्रमा रहने विज्ञहरूको पनि त्यही खालको हामीलाई आशंका छ भन्ने कुरा समेतको गुनासो हामीसँग सुझाव आइरहेको छ र हामीलाई पनि त्यही हो कि भन्ने आशंका लाग्न लागिरहेको छ। आम सर्वसाधारण र जनताको मुख्य मुद्दा भनेको शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार हुनु र जति पनि भ्रष्टाचार बीचमा माफियाहरूको चलखेल छ ती चलखेलहरूको अन्त्य गर्न सकोस् स्थायी सरकारले भन्ने चाहिँ आम सर्वसाधारणको चाहना हो। दूरदराजका गाउँहरूमा ज्वरो आउँदाखेरि तत्काल आवश्यक पर्ने बेसिक औषधिहरू नै उपलब्ध छैनन्। कतिपय त्यहाँका स्थानीय स्वास्थ्य चौकीहरूमा औषधि अभावको अवस्था अझै पनि सृजना छ। झाडापखाला लाग्दाखेरि एउटा व्यक्तिले ज्यान गुमाउनु पर्ने अवस्था छ। सरकार यस्ता मुद्दाहरूमा मात्रै अल्मलिएर कतै त्यस्ता मुख्य मुद्दाहरू सानादेखि नै तर मुख्य मुद्दाहरूमा चाहिँ नि पुग्न नसकेको हो कि त्यस किसिमको अवस्था चाहिँ आम सर्वसाधारणले महसुस गर्नु नपर्छ? होइन, त्यस्तो हो भन्ने लाग्दैन। सरकारले गत वर्ष बजेट अधिवेशनमा स्थानीय तहका 753 स्थानहरूमा नै त्यहाँ स्वास्थ्य प्रतिष्ठानहरूको स्थापना गर्ने, स्वास्थ्य चौकीहरू निर्माण गर्ने, सबै ठाउँमा मेडिकल डाक्टरहरूको व्यवस्था गर्ने, स्वास्थ्य कर्मीहरूको व्यवस्था गर्ने बजेट व्यवस्था नै भइरहेको छ। हाम्रो देशको आवश्यकतालाई हेर्दा हामीसँग डाक्टरहरूको सङ्ख्या धेरै कम छ। यो व्यवस्थापन सरकारले गर्दैछ, बजेटको व्यवस्था गर्दैछ र सुधारको क्षेत्रमा सरकार अगाडि गइरहेको छ र हाम्रो संविधानले प्रदत्त हामीलाई अधिकार स्वास्थ्य र शिक्षा निशुल्क हाम्रा अधिकारभित्र रहेको छ। यही कुरामा सुधारको क्षेत्रमा सरकार अगाडि बढिरहेको छ। कहिलेकाहीँ केही मागहरू अगाडि बढ्ने, त्यसमा
मुभमेन्टहरू अगाडि जाने अथवा आन्दोलनहरू हुने, सरकार त्यसको सहमति सम्झौताको बिचमा जाने, त्यसले अब मुख्य कुरालाई अगाडि गरिरहने कुरा ओझेलमा पर्ने र सहायक कुराहरू अगाडि जाने कुराले कहिलेकाहीँ त्यस्तो देखिन सक्छ, लाग्न सक्छ, जनताहरूलाई को त्यस्तो गुनासो हुन सक्छ। तर सरकार शिक्षा स्वास्थ्य जस्तो क्षेत्रको कुरामा संवेदनशील छ भन्ने लाग्छ र अब केही समयभित्रै यी कुराहरू बजेटमा व्यवस्थापन भएका सरकारको नीति कार्यक्रममा व्यवस्था भए अनुसार स्वास्थ्य क्षेत्रमा सुधार गर्दै जनतालाई स्वास्थ्यको पहुँच पुर्याउने कुरा, स्वास्थ्य बीमाका कुराहरू लागू गर्ने कुरामा प्रतिबद्ध छ र यो योजनाका साथ अगाडि बढिरहेको छ। अब विधेयकले संसदमा प्रवेश त पाएको छ, अब संसदमा प्रवेश पाएको विधेयकको परिणाम कहिलेसम्म आउला? जस्तो अब यो स्वास्थ्य शिक्षा र स्वास्थ्यको स्तरोन्नति भएको कहिले देख्न सकिन्छ? अब यो विधेयक अधिवेशन हो, हामीले यही अधिवेशनमा यसलाई पास गर्छौँ र त्यो कार्यान्वयनको पक्षमा जान्छ। जति बेला त्यो ऐन पास हुन्छ त्यहाँबाट लागू हुन्छ, त्यसपछि स्वास्थ्य र शिक्षाका क्षेत्रमा यो काम गतिका साथ अगाडि बढ्छ र नेपाली जनताहरूले त्यो अनुभूति गर्ने परिस्थिति अब छिटै आउँछ भन्ने लाग्छ। चिकित्सा क्षेत्रमा देखिएको जुन किसिमको जटिलता छ त्यो जटिलताका बीचमा यो विधेयकलाई कार्यान्वयन तहसम्म लैजानको लागि, परिणाममुखी बनाउनको लागि कतिको चुनौती देख्नु भएको छ? चुनौती छ, तर राम्रा पक्षहरू कार्यान्वयनको पक्षमा जाँदा चुनौतीहरू हुन्छन्, त्यसका कठिनाइहरू हुन्छन्। देशको 753वटै स्थानीय तह छ, निर्वाचित जनप्रतिनिधिहरू, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, यी सबै र अरू सबै आम नागरिकहरू यो कार्यान्वयनको पक्षमा लाग्दा चुनौतीहरूलाई सामना गर्दै सुन्दर भविष्यको निम्ति र सबैलाई पहुँच पुग्ने गरी स्वास्थ्य क्षेत्रमा कार्यान्वयन छिटै गर्न सकिन्छ र यसले जनतालाई अब देखिने गरी, बुझिने गरी, अनुभव गर्ने गरी यो काम अगाडि बढ्छ। यो सरकारको लक्ष्य पनि हो, हामी त्यही दिशातिर उन्मुख पनि छौँ। जबसम्म आम सर्वसाधारणले केही न केही सुधार भएको परिणाम देख्न सक्दैनन्, त्यो रिजल्ट देख्न नपाउँदासम्म त औँला उठ्ने सबैभन्दा पहिले सरकारलाई नै हो। यहाँहरू जस्तो विभिन्न किसिमका लागि लबिङ गर्न बनिरहेको समितिलाई पनि यस किसिमको प्रश्न आउँछ। त्यो त्यही नै भइरहेको छ। अब 30 वर्ष पञ्चायती व्यवस्था, 26-27 वर्षको बहुदलीय व्यवस्था, 62-63 पछिको गणतन्त्र र त्यो बीचका सबै विकृतिहरू, विसङ्गतिहरू, खाडलहरू यसपटक यो सरकारले तिनलाई अब विकृति विसङ्गतिलाई न्यूनीकरण गर्ने, स्वास्थ्य र शिक्षा र जनताका आवश्यकताहरूलाई परिपूर्ति गर्ने, स्वास्थ्य र शिक्षामा सुधार गर्ने, सबैको पहुँच पुर्याउने, आम जनतासँग पुर्याउने योजनाका साथ अगाडि बढिरहेको छ। यसको रिजल्ट अथवा परिणाम आउन केही समय लागेको हुनाले सरकार बनेको केही महिना, 8-9 महिनाको बीचमा यसका योजनाहरू बनेका छन्, कार्यान्वयनको पाटोमा अगाडि बढिरहेको छ र अब गएको अधिवेशनमा हामीले मौलिक हक सम्बन्धी धेरै विधेयकहरू पास गरेका छौँ, 17-18 वटा। यसपटक अब करिब 150 भन्दा माथि अब करिब अब ऐन कानुनहरू हामी संशोधन गर्दैछौँ। जब विगतका ऐन कानुनहरू हाम्रो बीचमा मौजुदा थिए, संशोधन नगर्ने बेलासम्म भएका नीतिगत निर्णयहरूलाई पनि कार्यान्वयन गर्ने सन्दर्भमा केही कठिनाइहरू उत्पन्न भएका थिए। अब देखिने गरी हामीले यो विधेयक अधिवेशनबाट धेरै ऐन कानुनहरू संशोधन गर्छौँ। संविधान प्रदत्त अधिकारहरूलाई अब प्रभाव पर्ने खालका सबैलाई संशोधन गरेर अगाडि जान्छौँ र यी सबै क्षेत्रमा सुधारको स्थिति अब छिटै सिर्जना हुन्छ। अब विधेयक संसदमै मात्र अल्झिरहँदा पनि त्यसले ल्याउने रिजल्ट राम्रो हुँदैन, नकारात्मक सोचाइ हुन्छ। अब जस्तो फेरि एकपटक डाक्टर गोविन्द, हामीसँग समय कम छ, डाक्टर गोविन्द केसीको अल्टिमेटममा एकचोटि फेरि फर्क्यौँ। उपसमितिले यहाँले त स्पष्ट भनिदिनु भएको छ उहाँले के भन्न खोज्नु भएको। डाक्टर गोविन्द केसीले भन्न खोजेको कुरा हामी बुझेका छैनौँ भन्नुभएको छ, तर उहाँले सिधा के भन्नुभएको छ भने उपसमितिले गल्ती गरेको छ, उपसमितिले ल्याएको प्रतिवेदनमा भएका गल्तीहरू सच्याउन आवश्यक छ भन्नुभएको छ। कुन कुरा सच्याउने भनेर बाहिर आइसकेको छैन। राजधानी बाहिर आशयपत्र प्राप्त गरेका ठाउँहरूलाई कम्तीमा मेडिकल कलेज खोल्न दिने भन्ने मात्रै कुराको विषय बाहिर हामीले बजारमा सुनिरहेका छौँ। अब भोलि हामी बैठक बस्दैछौँ। यो कुरामा मेरो असहमति छ भनेर डाक्टर केसीले चाहिँ त्यो असहमति नराख्दासम्म चाहिँ यो असहमति सच्याउनुस् नभनिकनै अनसनमा जान लाग्नु भयो त? त्यसो भने हामीलाई शङ्का लाग्छ। त्यसो गर्न हुँदैन, उहाँले गल्ती गर्दै हुनुहुन्छ, त्यसो गर्नै हुँदैन। उहाँ एउटाको कारणले देशबन्दी हुन पनि सक्दैन। शिक्षा सुधारको कुरामा हामीले जे कुरा अगाडि बढाइरहेका छौँ त्यो मुलुकको हितमा छ, सरकारसँग उहाँको भएको सहमतिको हितमा छ। त्यसो भएर अब उहाँले हामीले प्रतिवेदन नबुझाउँदै अनि अनसन बस्ने कुरा गरिरहनु भयो। हिजो मिडियामा हामी जे सुन्यौँ त्यो दुःखद छ। त्यस्तो परिस्थिति उहाँले गर्न हुँदैन र
हामीले मुलुकको हितमा शिक्षा र स्वास्थ्यको हितमा चिकित्सा शिक्षाको तर कुनै न कुनै माध्यमबाट त उहाँले आफ्नो असहमतिका कुराहरू पठाउनु भएको छ होला नि समितिसँग प्रत्यक्ष त बस्न चाहनु भएन हामीले पनि समितिले प्रतिवेदन तयार गर्दा त समितिसँग बस्न चाहनुपर्छ नि माग गर्नुपर्छ नि मेरो यो कुरा छ हिजोको सहमतिमा यो कुरा मिलेन भन्नुपर्छ समिति सार्वभौम पनि छ संसद सार्वभौम पनि छ कसैको बन्दी बन्न सक्दैन हिजो भएको गोविन्द केसीको माग भन्दा अझै उत्कृष्ट मुलुकको शिक्षाको सन्दर्भमा हितकारी विषयहरू छन् भने त यो समितिले प्रतिवेदनमा राख्न सक्छ नि अन्त्यमा एकदमै छोटकरीमा डाक्टर गोविन्द केसीले यहाँहरूले उपसमिति फेरि त्यही कुरा दोहोरिन्छ उपसमितिले बनाएको प्रतिवेदन नसच्यायो भने चाहिँ नि पुसको 25 गतेबाट म अनसनमा जान्छु भन्नुभएको छ त्यसको एउटा उचित सही निकास चाहिँ के देख्नु भएको छ हामी प्रतिवेदन भोलि पास गर्छौं संसदमा दर्ता गर्छौं गोविन्द केसीका अधिकांश मागहरू त्यो भित्र पूरा भएका हुनेछन् र हामीले अरू केही बुदाहरू अगाडि लाँदा पनि चिकित्सा शिक्षाको हितको सुधारको पक्षमा विकृति र विसङ्गतिको सुधारको पक्षमा त्यो प्रतिवेदन तयार हुनेछ विधेयकमा भाषा र ऐन नियमले चाहिँ नि त्यसलाई मिच्न खोजिएको छैन गर्न खोजिएको छैन केही खोजिएको छैन आशंका बढी गरिएको उहाँले नहेरिकन आशंका व्यक्त गर्नुभयो भन्ने हामीलाई लाग्छ त्यसो भएर त्यो सर्वसम्मत कसैलाई गोविन्द केसीको आशयसँग मेल खानी गरी कसैलाई केही लागेको छ भने पनि त्यो प्रतिवेदन अध्ययन गर्न मैले अनुरोध गर्छु र मुलुकको चिकित्सा शिक्षालाई सुधार गर्ने विकृति हटाउने कुरामा सबैको सहयोग हुनेछ सरकार यसको कार्यान्वयनको पक्षमा प्रतिबद्ध छ संसद सार्वभौम अधिकार सम्पन्न छ समिति पनि छ उपसमिति पनि छ यो विगतका विभिन्न आयोगका प्रतिवेदनहरू गोविन्द केसीका मागहरूलाई सम्बोधन गर्ने गरी हामीले संसदमा दर्ता गर्दैछौँ यो हिसाबले लाग्ने र गोविन्द केसीजी अब सधैँ अनसन होइन अनसनको आधारबाट होइन अब देशलाई अगाडि बढाउने चिकित्सा शिक्षा उहाँले बुझेका कुराहरूलाई सुधारको पक्षमा सरकारको सहयोगी बन्ने सुधारको लागि बाटो खुला गरिदिनको निम्ति यो अब सुझाव छ मेरो हुन्छ हस् यो महत्त्वपूर्ण समय र कुराकानीको लागि धन्यवाद यहाँलाई अब न्युज 24 लाई यो अवसर प्रदान गर्नुभयो स्मृति मल्लजीलाई र प्राविधिक सबै साथीहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु दर्शकवृन्द हामीसँग यति बेला शिक्षा तथा स्वास्थ्य समितिका सदस्य तिलक महतोज्यू हुनुहुन्थ्यो विशेष गरी डाक्टर गोविन्द केसीले राष्ट्रिय चिकित्सा विधेयकमा अझै पनि आफू र सरकार बीच भएका सहमतिका धेरै बुदाहरू छुटेको भन्दै हिजो मात्रै प्रेस सम्मेलन गर्नुभयो उहाँले पत्रकार सम्मेलन मार्फत आफ्ना असन्तुष्टिहरू पोख्नु भएको छ यसपछि समितिले अब आफ्नो प्रतिवेदन छिटै नै ल्याउने कुरा बताएको छ यद्यपि डाक्टर गोविन्द केसीले भने अझै पनि आफ्ना सहमतिहरूमा सरकारले विभिन्न किसिमबाट ढाकछोप गर्न लागेको कुरा बताइरहनु भएको छ र फेरि पुस 25 गतेबाट अनसन बस्ने बताइरहनु भएको छ आजको कार्यक्रममा हामी यही विषयमा केन्द्रित रहेर कुराकानी र विषय प्रसङ्गलाई जोड्यौं यो सँगै कार्यक्रम मिस अफ द डे को समय सकिएको छ न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला नमस्ते